भन्छ कसैले भन्दैन कि त्यही भएर है अनि थ्याङ्क यू ल आन्टी ल आन्टी नभन्नु न त ल हजुरआमा भन्छु नि त थ्याङ्क यू आन्टी हजुरआमा जस्तै लाग्यो मलाई त तपाईँ होइन नाति जस्तै लाग्यो नाति भन्नुभयो हजुरआमा ठ्याक्कै हजुरआमा जस्तै लाग्यो कि त्यही भएर तपाईँ पनि ठ्याक्कै मेरो नाति जस्तै लाग्यो ठ्याक्कै नाति जस्तै छु है प्लिज आन्टी छोडिदिनु छोडिदिनु आन्टी हजुरआमा भन्छु नि त छोडिदिनु नमस्ते तपाईँहरू हेर्दै हुनुहुन्छ टेन्सन ब्रो युट्युब च्यानल यस च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला थ्याङ्क यू सिधा गइसकेपछि यता जस्तै यहाँ यहाँनिर बाटो भयो होइन यहाँनिर बाटो भयो यता जाने कि यता जाने जस्तै त्यहाँ पुग्नु कति टाइम लाग्छ होला दस मिनट पुग्छ थ्याङ्क यू आन्टी हुन्छ यता भन्छ कसैले भन्दैन कि त्यही भएर है अनि थ्याङ्क यू ल आन्टी ल आन्टी नभन्नु न त ल हजुरआमा भन्छु नि त एकैछिन है यो न्युरहरू कता हो यताबाट पनि हुन्छ यताबाट हुन्छ कति टाइम लाग्छ होला यताबाट कति टाइम लाग्छ होला एक्सक्युज मी यता रत्न पार्क कता हो रत्न पार्क यता यसरी जाने यताबाट जाने अनि यहाँनिर दुइटा बाटो छ नि यता जाने कि यता वीर हस्पिटलतिर जानु न वीर हस्पिटल कता हो यहाँ अगाडि त्यहाँ गएर रत्न पार्क जान्छ गाडी जान्छ हिँडेर जानुपर्छ एक्सक्युज मी यता न्यु रोड कतातिर होला बसन्तपुर यो बसन्तपुर होइन मेरो साथीले न्यु रोड बोलाइरहेको थियो कि अनि न्यु रोड भनेको ऊ तल गएको थियो त्यहाँबाट यहाँ भनिरहेको छ यहाँ कसले फेरि सोधेको तल पो भन्नु नमस्कार म वाई भाडन तपाईँहरू हेर्दै हुनुहुन्छ टेन्सन ब्रो युट्युब च्यानल तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नु नबिर्सिदिनु है त हस् त गाडी जान्छ जाँदैन हो र तपाईँ नयाँ हो अनि यताबाट सिधै यता जाने कि यता यताबाट सिधै सोध्यो भने त यहाँको मान्छे कस्तो सोध्यो भने अर्कै ठाउँ बताइदिन्छ ऊ त्यहाँ सोधेको यहाँ भनिदियो कताबाट यहाँ तपाईँले थाहा छैन तपाईँ नयाँ नयाँ आएको यता काठमाडौँ ए होइन थाहा छ भने भनिदिनु न थाहा छैन के भनिसक्यो अब के भन्नु होइन न्यु रोड जाने बाटो मात्रै न्यु रोड बोलाइरहेको थियो साथीले होइन साथीले न्यु रोड बोलाउँछ यता लिन आयो भन्दा नि आउँदैन यो ठाउँ नाउँ चाहिँ के त बसन्तपुर हो बसन्तपुर यो ठ्याक्कै कहाँनिर म यहीँ बोलाउँछु कि बसन्तपुर मन्दिरमा आएछ भन्नु न आइहाल्छ बसन्तपुर मन्दिर यही हो यो त ठु धेरै छ त कुन मन्दिर भन्ने ए भगवान् अब मैले कुन मन्दिर हो र ए नत्र हेल्प गरिदिनुहुन्छ भने गरिदिनु त्यहाँ बसन्तपुर ऊ त्यहाँ न्युरोडसम्म छोडिदिनु न प्लिज आन्टी छोडिदिनु छोडिदिनु न आन्टी छोडिदिनु मलाई बसन्त न्युरोडसम्म छोडिदिनु म हजुरआमा भन्छु नि त छोडिदिनु मैले त्यस्तो के गलत गरेको छु पुलिस बोलाउने भन्नु न म अङ्कल जस्तो छु तपाईँ त हजुरआमा जस्तो छ ठ्याक्कै अनि तपाईँ मेरो हजुरआमा त तपाईँ जस्तो छ अनि हजुरआमा नभन्ने के भन्नु त हजुर कस्तो अङ्कल भन्नुभएको भाइ भन्दा कान्छ होला अङ्कल भनिदिने पुरै सुन्नु सिस्टर दिदी बहिनी भन्छु नि त पुरै छोडिदिनु न होइन ऊ त न्यु रोड बाटो सिकाइदिँदा हजुरको के जान्छ ल भन्नु न ऊ यहाँबाट जानु न यताबाट उता हो कि त्यहीसम्म छोडिदिनु न त मलाई कहाँ छोडिदिनु कसैले हेर्नु कि मान्छे त कस्तो औडा रहेछ है काठमाडौँतिरको मान्छेहरू गाउँबाट आएको कि म त नयाँ नयाँ है मलाई के थाहा छैन हजुर न्यु रोड जाँदा कति रुपियाँ भाडा लाग्छ होला
मसँग साथीले मलाई रत्नपार बोलाइरहेको थियो, म न्यु रोड छु भनेको, यो न्यु रोड होइन बस्नुभयो, अनि रत्नपारको उसमा आइज भनिरहेको थियो कि, रत्नपार कहाँनिर भने त्यो सार्वजनिक शौचालय निस्किन्छ है, गाडी त जाँदैन है, हिँडेर जानु पर्छ, रिक्सा जान्छ रिक्सा जान्छ मैले त रिक्सामा जाँदिनँ, पैसै छैन क्या, गाउँबाट आएको 10 रुपियाँ छ दिनमा, के अरे रिक्सा जान्छ अरे 10 रुपियाँ छ भने दिनु न, गाउँबाट अब पैसा भाडै छैन कि, त्यहाँ 10 रुपियाँ छ भने दिनु, हजुर टाढै छैन, यहाँबाट सोध्दै गए पनि त्यहाँबाट जाने त्यहीबाट आएको हिँडेर भए पनि पुग्छ है, हामी पनि हिँडेरै आएको, थ्याङ्क यू आन्टी, अगाडि जाने अगाडिबाट घुमेर फेरि उता जाने, न्यू रोड जान कति टाइम लाग्छ होला, होइन म गाउँबाट आएको कि ठ्याक्कै थाहा छैन कि, त्यही भएर तपाईँ सोध्दै जानु न, थाहा भइहाल्यो, यहाँनिर हो 2 मिनट त लाग्दैन, गाडी जान्छ होला, तपाईँ न्यू रोडमै बसिरहेछ, अब न्यू रोड सोध्छ अनि अब हामीले के एन्सर दिने, तपाईँ यो बसन्तपुर भन्ने एन्सर दिने, अब तपाईँ न्यू रोडको एरियामा बसिरहेछ, हामीले तपाईँलाई के एन्सर दिने, त्यहाँ तपाईँले न्यू रोड कहाँ भने हामीले यहाँ भनेर, अब हामी यही एरियामा बसिया छ त नि, कहाँ भन्ने हामीले, न्यू रोड यही हो र, साथीले फोन गरेर कहाँ छ, म बसन्तपुर छु भनेको, न्यू रोड आइज भन्नु, त्यो तपाईँकै साथीले सोद्धा हुन्छ, अनि त्यहाँ जस्तो न्यू रोड पुग्नलाई गाडी जान्छ होला है, प्लेनै जान्छ नि गाडी, प्लेन पनि जान्छ हो र, होइन गाडी जाँदैन हिँडेर जानुपर्छ, थ्याङ्क यू हजुरआमा, हजुरआमा सुन्नु ठ्याक्कै हजुरआमा जस्तो लाग्यो कि, त्यही भएर तपाईँ पनि ठ्याक्कै मेरो नाति जस्तै लाग्यो, ठ्याक्कै नाति जस्तै छु है, कति कति तपाईँको थोपटाले नाति जस्तै लाग्यो, अरू केही छ सोध्नु, छैन त्यति नै, तपाईँले के हामीलाई बेवकुफ सम्झेको, छैन नि हामीलाई के ऊ त्यो सम्झेको, छैन लाठी सम्झे, छैन अनि किन जानुहोस् यहाँ बोल्नु मन, सुन्नु सुन्नु न सुन्नु न, जस्तो जस्तो रमाइलो गर्नु, सरी सरी भयो भयो जानुहोस् ल, हस् थ्याङ्क यू, पैसा पनि छैन कि, भाडा पनि छैन कि, खै कति पो लाग्छ, 10 रुपियाँ हुन्छ आन्टी, हो र 10 रुपियाँ पुग्छ त, अब तपाईँ तपाईँ त कस्तो ज्ञानी है, कस्तो राम्रो मान्छे, तपाईँको नाम के नि, होइन सुन्नु न, आन्टी सुन्नु न, फनी भिडियो हेर्नुहुन्छ, होइन उसको रियाक्सन दिन खोजेको, हजुरहरूले राम्रो के बाटो भनिदिनु भयो, कतिजनाले बाटो सोद्धा पनि यत्रो मान्छे बाटै थाहा छैन भनेर थर्काउँछ क्या, हजुरहरूको मन सफा रहेछ, होइन अनि हजुरलाई के प्रब्लम त हुँदैन नि, त्यस्तो नराम्रो त केही पनि बोल्दैन, जस आन्टी भन्दाखेरि हजुरको रियाक्सन कस्तो, क्यामेरा ऊ त्यहाँ लुकेर खिचिरहेको हुन्छ, एकपल्ट क्यामेरातिर हाई गरिदिउँ न सिस्टर, थ्याङ्क यू आन्टी, वेलकम छोरा, वेलकम भतिजा, वेलकम भतिज, हजुरआमा जस्तै लाग्यो मलाई त तपाईँ, होइन मलाई त तिमी नाति जस्तै लाग्यो, नाति भन्नुभएको, सुन्नु न फोन नम्बर दिन मिल्छ, अब फोन नम्बर त किन लिने नि हामी, अब त्यस्तो फोन नम्बर दिन्छ चलनै छ, यस्तो नानीहरू नाति भनेपछि त अब फोन नम्बर दिनु, फोन गर्छु राखिदिनु, नाति भनेपछि अनि बजेसँग यस्तो चम्किने, बजेसँग नराम्रो तरिकाले हैन नि त, हजुरबाको खबर के छ, हजुरबाको खबर अहिले छैन, मेरो मेरो हजुरआमाले भात खानु भयो कि भएन, अनि स्कुल जानु हुन्छ कि हुँदैन भन्नु, म सोच्छु नि त, म सोच्छु नि त, त्यस्तै सोच्छु, फोन नम्बर दिनु ल, दिन मिल्दैन, हजुरबा रिसाउँछ, तर यो कन्टेन्ट भएन कि, आन्टीवाला प्रेन्ट त्यस्तो नि हुन्छ,
चल्दैन हजुरको ठिक छ नचल्लोस् केही थ्याङ्क यू आन्टी भन्दाखेरि चाहिँ अब तपाईँ भर्खरको हुनुहुन्छ अब आन्टी भन्दाखेरि कस्तो कस्तो लाग्छ नि त नाइ किनकि बानी भइसक्यो कि अब हुन्छ नि यता गाडीमा हिँड्दा पनि आन्टीहरू कोही हुन्छ नि त आफ्नो आफ्नो त्यसो भए हजुरआमा भन्नुपर्ने चाहिँ सुरुमा हजुरआमाले त्यो भने नि चल्छ है थ्याङ्क यू है थ्याङ्क यू आन्टीहरू है टेन्सन ब्रो युट्युब च्यानल टेन्सन ब्रो टेन्सन ब्रो युट्युब ल हजुरआमा भन्छु नि त प्राइङ हेर्नुहुन्छ हेर्छु प्राइङ गरेर आएको सरी ल क्यामेरा खिचेर हेर्नु त त्यहाँबाट हात लाग्यो नि हात लाग्यो नि हात लाग्यो नि ल थ्याङ्क यू आजको यो भिडियो कस्तो लाग्यो गाइज यदि राम्रो लाग्यो भने हजुरहरूले भिडियोलाई लाइक गरिदिनु होला अनि धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला र हाम्रो यो टेन्सन बोर्ड युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला गाइज आजलाई पनि इन्जोय